लेख्नु भएको रहेछ। सबैजनालाई मेरो नमस्ते। आज म पहिलो पटक कविता वाचनको लाइभ प्रोग्राममा उपस्थित भएकी छु र कक्षामा कहिल्यै बोलेर नथाक्ने भए पनि आज चाहिँ एकदम नर्भस छु पहिलोचोटि यहाँहरूको सामु लाइभ रूपमा उपस्थित हुँदाखेरि। र अब अलिकति विलम्ब भइसकेको छ। म धेरै ढिलो नगरिकन मेरा कुराहरू र कविताहरू यहाँहरूलाई सुनाउँछु। सबैभन्दा पहिले त म साहित्य लेखनमा गीतबाट आकर्षित भएकी हुँ। गीत लेखेर साहित्य लेखनमा प्रवेश गरेकी हुँ। प्रकाशित विधा चाहिँ गीत हो। त्यसैले अहिलेसम्म मैले गीत, गजल, कविता, समालोचना, कथा र संस्मरण विधामा कलम चलाएकी छु र हाल म प्राध्यापन पेसामा संलग्न छु। आरआर क्याम्पसमा म नेपाली साहित्य नै पढाउँछु र यही पढाउने क्रममा चाहिँ मैले सृजनात्मक लेखन, त्यसपछि त्यसको सम्पादन, अनि त्यही सृजनात्मक लेखनको समालोचना, त्यसपछाडि समालोचना गर्ने सिद्धान्त, अनि साहित्यकै अनुसन्धानमा बढी क्रियाशील हुनु परिरहेको छ र त्यसैमा त्यही नै मेरो मूल क्षेत्र हो। त्यसैमा क्रियाशील हुन्छु बढी। यसैले पनि मलाई सिर्जना गर्न र आफ्नै सिर्जनाको मूल्याङ्कन गर्न चाहिँ प्रेरित गरिरहेको छ र यस अर्थमा पनि म मेरो यो प्राध्यापन पेसाप्रति चाहिँ गौरवबोध गर्दछु। मेरो रुचिलाई चाहिँ रुचि र पेसामा यसरी तालमेल मिलिरहेको छ। अहिलेको यो कोभिड-19 का कारण सिर्जित त्रास र लकडाउनको यो अत्यास लाग्दो वातावरण छ। यो समयलाई सृजनात्मक बनाउनका लागि एनएस टेलिभिजनले गरेको यो प्रयासको म प्रशंसा गर्छु र मलाई आज यो अवसर जुराइदिनु हुने भाइ महेन्द्र ओझाप्रति हार्दिक आभार प्रकट गर्दछु र मेरो सृजनाप्रति मप्रति अभिरुचि राखेर उपस्थित हुनुभएका आदरणीय दर्शक श्रोताज्यूहरूलाई म हृदयदेखि नै धन्यवाद भन्छु र नमन गर्छु। यहाँहरूका मूल्यवान सुझाव र मूल्याङ्कनहरूले, प्रतिक्रियाहरूले मलाई चाहिँ परिमार्जित गर्दै यो यात्रालाई अझ अगाडि बढाउन प्रेरित गर्नेछन् भन्ने अपेक्षा मैले राखेकी छु र आज म यहाँहरूलाई मेरो कविता सङ्ग्रह ओक्कल दोक्कल पिपलपात, जो 2075 सालमा शिखा बुक्सबाट प्रकाशित भएको हो, त्यो सङ्ग्रहका केही कविता र केही नयाँ कविताहरू सुनाउँछु। र सर्वप्रथम त म यहाँहरूले धेरै पटक सुनिरहेको यो ओक्कल दोक्कल पिपलपात शीर्षकको कविता नै यहाँहरूलाई सुनाउँछु। आमा, ओक्कल दोक्कल पिपलपातको रमाइलो खेल खेलाउँदै सधैँ झुक्क्यायौ र सोधिरह्यौ तिम्रा माथि कसको हात। आमा, ओक्कल दोक्कल पिपलपातको रमाइलो खेल खेलाउँदै सधैँ झुक्क्यायौ र सोधिरह्यौ तिम्रा माथि कसको हात। बालापनको रमाइलोमा पहिचान गरेरै पनि भाइको हात पटक पटक परास्त भइरहे म। झेली गरिरह्यौ भाइले, मौन भइरह्यौ तिमी। तिमीले किनिदिएको साइकलको रफ्तारमा लाखौँ माइलको दूरी पार गरिसक्ता उसले। म चाहिँ तिमीले नै ल्याइदिएको कुरुस र एक लच्छी उनलाई सिगारेर सिपालु औँलाहरूमा जिन्दगीको सादापनलाई भरिरहेँ रङ्गीन बुट्टाहरूले र खुम्चिरहेँ त्यसकै गोलो परिधिमा। मौन भइरह्यौ तिमी। मैले लुकेरै उडाउँदा च्यातिएको भाइको पुरानो चङ्गाको मोल चट्कनले सम्झाएकी तिमीले थाहा पाइनौ आमा। चङ्गासँगै उन्मुक्त हुन नपाई पाउजूको छमछमी पछ्याउँदै अगेनामा खरानी भएका मेरा स्वप्निल रहरहरूको मोल के थियो। प्रत्येक महिना
कपालसँगै छाँटिरहँदा भाइले आफ्नो धीरता, मैले भने चुल्ठोसँगै कस्तै लगे र ओठमा फुलाइरहेँ बनावटी हाँसो। मौन भइरह्यौ तिमी, किशोरी वयमै पाकेको किम्बु जस्तो कोमल तनमा। अन्जानमै कोरिदिँदा कसैले रातो मसीका कुरूप धर्काहरू। फेरि पनि नवीकरण भइरह्यो हाम्रो आँसुमा नुहाएको समृद्ध सम्झौता। र त जामाको फेरमा टाँसिन आएको सेतो पुतलीलाई जस्तै गरी सजिलैसँग टिपेर मिल्काइदेऊ आफ्नो आधारबाट। र मौन भइरह्यौ तिमी, हिँडिरहेँ म तिम्रै गोरेटोमा, हिँडिरहेँ म तिम्रै गोरेटोमा, खोजिरहेँ सङ्घारभन्दा माथि उकाल्न आफ्नो चाहनाको दियो। आमा, मलाई मुक्त गर तिम्रो प्रयासबाट। अब भनिदेऊ बहिनीलाई, ओक्कल दोक्कल पिपलपात, तिम्रा माथि तिम्रै हात, तिम्रा माथि तिम्रै हात। धन्यवाद। मैले यो ओक्कल दोक्कल पिपलपात कविता चाहिँ एउटा सानो तितो अनुभव छ। त्यही तितो अनुभवले चाहिँ यो कविता मलाई सिर्जना गर्न प्रेरित गरेको हो। हामी सँगसँगै प्राध्यापन गर्ने रत्न राज्यलक्ष्मी क्याम्पसका एकजना प्रगतिशील मित्र, उहाँले गफगाफको सिलसिलामा एकपटक मलाई तपाईहरुलाई त सजिलो छ भन्नुभयो र त्यो सजिलो चाहिँ उहाँले सङ्केत गरेको हामीलाई कुनै पनि फिल्डमा स्थापित हुनको लागि अथवा जागिर खानको लागि चाहिँ निश्चित कोटाहरू महिला भनेर कोटाहरू निर्धारण गरिएको हुन्छ। त्यसैले त्यो कोटाको आधारमा तपाईहरु आउने भए हुनाले तपाईहरुलाई सजिलो छ भन्ने उहाँको सङ्केत थियो। र त्यसपछि चाहिँ मैले धेरैसम्म सोचे त्यो कुरा, यी जातीयता लैङ्गिकता भन्ने कुराहरू हाम्रो दिमागमा कसरी जकडिएर बसेका हुने रहेछन्। मलाई अस्वाभाविक लागेन उहाँको कुरा सुन्दाखेरि, किनभने अधिक व्यक्तिहरू यो मानसिकताबाट ग्रस्त हुनुहुन्छ र उहाँहरूलाई के थाहा हुँदैन भनेपछि जनजातिहरू, दलितहरू, महिलाहरूले चाहिँ कसरी स्थापित सामाजिक सांस्कृतिक सत्ताका विरुद्ध सङ्घर्ष गरेर अहिलेको यो स्थानसम्म आइपुगे भन्ने कुरा चाहिँ उहाँहरूले पटक्कै हेक्का राख्नु हुँदैन। र उहाँहरू देख्नुहुन्छ अहिले जबकि साँच्चीकै समावेशीको कुरा गर्ने हो भने 51% महिला छन्, तिनीहरूको लागि छुट्याइएको कोटा चाहिँ अत्यन्त नगण्य छ। दलितहरूको कोटा त्यस्तै छ, जनजातिको कोटा त्यस्तै छ, जनसङ्ख्याको आधारबाट भएको छैन। र पहिलेदेखि सञ्जीव उप्रेती सरको भनाइमा चाहिँ संरचनात्मक लाभांश प्राप्त गरिरहनुभएका हाम्रा मित्रहरू चाहिँ हामीलाई साँच्चीकै दुश्मनको आँखाले हेर्नुहुन्छ। र यही उहाँको विचारले चाहिँ मलाई धेरै लामो समयसम्म अलिकति आन्दोलित बनायो र त्यो कुरालाई मैले दिमागमा खेलाइराखेको थिएँ। यसै प्रसङ्गमा मैले मेरो बहिनीको छोरालाई खेलाउनु पर्ने अवस्था आयो। ऊ 2.5 वर्षको थियो अनि उसलाई खेलाउने बेला बाल्यकालमा आफूले नै खेलेको यही ओक्कल दोक्कल पिपलपातको खेल मैले उसलाई खेलाउँदै थिएँ र त्यस पछाडि मैले झ्वाट्ट त्यो ओक्कल दोक्कल पिपलपातलाई चाहिँ बिम्ब बनाउन सकिने रहेछ यो बाल खेललाई चाहिँ भन्ने कुरा सोचेपछि त्यति बेला चाहिँ फुर्यो र यो कविता मैले सिर्जना गरेकी हुँ। म तपाईहरुलाई अर्को कविता सुनाउँछु। मैले नयाँ समय जन्माएकी छु। यो कविता चाहिँ मेरो नयाँ कविता हो, संग्रहमा परेको कविता होइन, त्यसभन्दा पछि लेखिएको कविता हो। सुनए लोग्ने मान्छे, म सिमलको भुवा जस्तै हलुङ्गी भएकी छु। सुनए लोग्ने मान्छे, म सिमलको भुवा जस्तै हलुङ्गी भएकी छु। मैले एउटा सपना जन्माएकी छु। ह्वाङ्ग परेर खोक्रिएको ओडार जस्तो मेरो पेटलाई मलमलको पटुकीले सपक्कै कसेर म सुगन्धी पवनसँगै पातलिँदै उड्न चाहन्छु। म पुरातन चक्षुहरूमा शुक्रताराको चहक खिप्न चाहन्छु। कपालमा सिउरिएर दुतियाको जुनलाई प्रसन्नताले भिजाउँदै कलेटी परेका ओठहरूलाई म उसकै समीपमा लेटिरहन्छु। सुनए लोग्ने मान्छे, मेरो तकियामा तिमी सूर्यमुखीका उज्याला फुलहरू फुल्याइदेऊ। मेरो बिछ्यौनामा तिमी चमेलीको नसालु सुगन्ध सजाइदेऊ।
अनि बाँसुरीको स्वरमा सुमधुर श्वास भर्दै जाऊ। परेवाका माकमाक घुरको जस्तो आनन्दी लयले कोठालाई सम्पूर्णतः गुन्जायमान बनाऊ। म घाम पानीलाई आमन्त्रण गर्दै इन्द्रेणीसँग रङ्गिन चाहन्छु। म बुकुवा दलेर आफ्नो शरीरलाई पुनः चहकदार बनाउँछु। ग्रहण गरेर औँलाहरूमा केसरीको कोमलता म सुस्तरी स्पर्श गर्छु उसलाई। उसैका लागि म आफूभित्र मकलको आगोको राप सघाल्छु। सुन है लोग्ने मान्छे, म माफ गरिदिन्छु तिम्रा सारा विरामहरूलाई। म माफ गरिदिन्छु तिम्रा सारा विरामहरूलाई। म शरीरको उष्णताले निस्तेज पारिदिन्छु अन्तरका सारा घृणाहरूलाई। आङबाट बगेको स्नेहको रगतले पखालिदिन्छु सिनित्तै विद्वेषको सारा भण्डारलाई। सदियौँदेखि संयमले बाँधिएको मेरो केश फोइदिने, हृदयभरिका निशब्द रहरहरू जगाइदिने, मैतालुको शिरफुल जस्तो बन्दगीमा परेको मेरो बोलीमा आवाज भरिदिने, शिशिरका फुलसरी अतृप्तिले ओइलाएको मेरो निष्प्राण मनलाई फेरि पनि पल्लवित बनाइदिने मैले युगौँदेखिको मेरो सपना जन्माएकी छु। कालो रातको निस्तब्धतामा, अत्यास लाग्दो एकान्ततामा, पूर्वी बतासको सुकोमल मिरमिरेसँगै मैले प्रकाशको एउटा पुञ्ज पहिल्याएकी छु। सुन है लोग्ने मान्छे, म सिमलको भुवा जस्तै हलुङ्गी भएकी छु। मैले आमा जस्तै धरती उचाल्ने एउटी छोरी जन्माएकी छु। फेरि पनि मैले एउटा नयाँ समय जन्माएकी छु। फेरि पनि मैले एउटा नयाँ समय जन्माएकी छु। धन्यवाद। यो कविता चाहिँ मैले काम गर्दै थिएँ। मपले जोडसँग भुइँ पुछिरहेको थिएँ। रेडियो सुन्दै काम गर्ने बानी छ। त्यस पछाडि त्यसमा चाहिँ एउटा गीत बजिरहेको थियो, सागर हो स्वास्नी मान्छे ऊ त बुझ पचाउन सक्छे भन्ने। त्यस पछाडि त्यो शब्द सङ्गीत स्वर एकदमै मिठो अनि मलाई चाहिँ त्यसले एकदमै सोच्न बाध्य बनायो। साँच्चै स्वास्नी मान्छेको सृजनशीलतालाई अनादर गर्ने यस्ता गीतहरू कति रहेछन् भन्ने मलाई लाग्यो र त्यही चिन्तनप्रति चाहिँ एकदमै भनौँ त्यो चिन्तनले मलाई विचलित बनायो र मैले यो कविता सिर्जना गरेकी हुँ। खासमा यो महिलाहरूको सृजनशीलतालाई अहिले पनि अनादर गर्ने धेरै साहित्यहरू, धेरै गीतहरू बजारमा प्रचलित छन् र हामी त्यही सुन्दै एक किसिमले आनन्दित पनि भइरहेका छौँ। र अब यो यति मैले केही कविताहरू सुनाइसकेपछि तपाईहरुले अलिकति अनुमान पनि गरिसक्नुभयो होला। म खासमा कवितामा चाहिँ द्वन्द्वात्मक दृष्टिकोणलाई केन्द्रमा राखेर लेख्न रुचाउँछु कविता। त्यसैले मैले कवितामा चाहिँ पारिवारिक सम्बन्ध, सामाजिक राजनीतिक परिस्थितिलाई अलिकति द्वन्द्वात्मक ढङ्गले चित्रण गर्छु र यही चित्रणका क्रममा भनौँ त्यही सबै कुराहरूलाई द्वन्द्वात्मक ढङ्गले हेर्ने क्रममै मेरा कविताहरू सिर्जना भएका छन्। र अब म तपाईहरुलाई मेरो तेस्रो कविता सुनाउँछु। म कमेन्टप्रति भनौँ यहाँका प्रतिक्रियाहरू अहिले मैले लिएकी छैन, म लिँदै जानेछु र मेरो यो कविता वाचनलाई आफ्ना प्रतिक्रियाहरू सहित यो कार्यक्रममा चाहिँ सक्रिय सहभागिता जनाइदिनु भएकोमा यहाँहरूप्रति फेरि हार्दिक आभार प्रकट गर्दछु र नमन गर्छु। म यहाँहरूलाई अर्को कविता सुनाउँछु, प्रेमको क्रुसिफिकेसन। यो चाहिँ मेरो ओकल दकल सङ्ग्रहकै कविता हो। छोरा सुनाइरहँदा तिमीलाई सिन्धबाद कथाहरू, छोरा सुनाइरहँदा तिमीलाई सिन्धबादका साहसिक कथाहरू, सम्झाइरहँदा पञ्चतन्त्रका कुटनीतिक चतुरताहरू कहिल्यै जनाइन मैले। किन स्याहार छ जुठे कुमालले तिम्रा जडाउरीहरू, किन पढ्दैन गब्दैया छोड्काको छोराले तिम्रो पाठशालामा। पढाइरहँदा तिमीलाई सापेक्षतावादका सिद्धान्तहरू,
पढाइरहँदा तिमीलाई सापेक्षतावादका सिद्धान्तहरू, म्याडम क्युरीका आविष्कारहरू कहिल्यै आवश्यक ठानिन मैले तिमीलाई सिकाउन। किन वसन्तमै पलाउँछ पालुवा, जरा बिनै कसरी फैलिन्छ पात पातै, त्यो पहेँलो आकाश बेली चैते उराठ तामा पनि कसले सिकायो सालमलीलाई राताम्य भएर फुल्न। ग्रीष्ममै किन ओसार्छ गुणतिर कागले मसिना झिक्राहरू, बस मैले त एकहोरो डोर्याइरहेँ तिमीलाई प्राप्तिको गतिशील गन्तव्यतर्फ। तिमीले रटेका पाइथागोरसका निरस साध्यहरूमा अनि अल्जेब्राका रेडिमेड सूत्रहरूमा जोखिरहेँ आफ्नो मातृत्वलाई। चक्रव्यूहको अपुरो आधारबाट अभिशप्त अभिमन्यु जस्तै सायद तिमी आफ्नै खरानीबाट बौरिन नजानेको नक्कली फिनिक्स चरो थियौ र त झिलिक्क बिजुली झिल्केसरी एक निमेषमा पोखियो आँखा वरिपरि अभिशापको कालो अँध्यारो र खोसियो मेरो हृदयको रोशनी। छोरा, सम्हाल्दा सम्हाल्दै फुटी जाने काँचको कचौरा जस्तो कति नाजुक रहेछ मेरो ममत्वको घडा। तिम्रै स्मृतिका सामुन्य पछारेर आफैलाई तुलसी मठमा बजारेर आफ्नै ललाटलाई अनि पानी जस्तै तलैतिर बगिरहने मायाको कसम खाएर यति भन्नु छ यो निर्दयी दुनियाँलाई, बर्सातले तिउरीको फुललाई भिजाए जस्तै, बर्सातले तिउरीको फुललाई भिजाए जस्तै तिमीलाई स्नेहले निथ्रुक्कै भिजाउनु मेरो पाप हो भने, यो बिकाउ ब्रह्माण्डमा तिमीलाई नैसर्गिक प्रेम गर्न सिकाउनु मेरो अपराध हो भने मलाई मन्जुर छ तिम्रो प्रेमको क्रुसिफिकेसन बाबु, मलाई पुरापुर मन्जुर छ तिम्रो प्रेमको क्रुसिफिकेसन। खासमा यो कविता पनि मैले एउटा अलिक मर्माहत क्षणमै लेखेको कविता हो र हाम्रो समाजमा हेऱ्यौँ भने पनि हामीले बोध गर्न सक्छौँ। सन्तानको जीवनमा कुनै दुर्घटना भयो अथवा सन्तानले कुबाटो प्राप्त गर्यो भने, सही संस्कार प्राप्त गर्न सकेन भने त्यसको लान्छना चाहिँ आमामाथि नै मात्रै थोपरिन्छ र त्यही आमामाथि मात्रै थोपरिने परिस्थितिलाई सङ्केत गर्न मैले यो कविता लेखेकी हुँ। बस आमाहरूले त प्रेम गर्न सिकाउँछन्, त्यो नैसर्गिक प्रेम हो र त्यही प्रेमबाटै छोराहरूले अथवा त्यसको त्यताबाट बहकिन्छन् भने फेरि आमालाई नै किन दोष भन्ने मैले चाहिँ यसमा सङ्केत गर्न खोजेकी छु। र अब अहिले आएर यी केही तीन थान तपाईँहरूलाई कविता सुनाइसकेपछि र अब अहिले अलिकति सचेत ढङ्गले कति बेला कविता लेख्न सुरुवात गरेकी रहेछु भन्ने निहाल्दै आउँदाखेरि चाहिँ कविता लेखनको पृष्ठभूमि निहाल्दाखेरि मैले त्यो चाहिँ प्रतिरोधबाटै बढी प्रेरित भएको पाएकी छु। खासमा हामी कक्षा 9मा पढ्थ्यौँ, त्यति बेला कक्षा 9 जस्तो लाग्छ मलाई, मसिनेको शङ्का भन्ने नाटक थियो, शङ्का शीर्षकको नाटक पढाइ हुन्थ्यो कक्षामा र एक दिनको कक्षामा हामी चौथो घन्टी जस्तो लाग्छ, त्यस पछाडि इन्टरभल हुन्थ्यो। इन्टरभलभन्दा अगाडिको कक्षामा त्यो नाटक पढाइयो। त्यसपछि हामी केटी साथीहरू मिलेर त्यो 3-4 जना केटी साथी मिलेर त्यो नाटक खेल्दै थियौँ। स्कुलकै बेन्चमा केटा साथीहरू सबै बाहिर गएका थिए, खेल्दै थियौँ। त्यसमा चाहिँ खेल्ने क्रममा त्यहाँ मसिने भन्ने पात्र जो श्रीमतीलाई अर्को पुरुषसँग परपुरुषसँग सल्केको आरोपमा उसले मिथ्या आरोप लगाएर त्यसमाथिका दुर्वचनहरू बोलिरहेको थियो र त्यो मसिनेको भूमिकामा म थिएँ र मेरो अर्को साथी शोभा चाहिँ पम्फाको भूमिकामा थिए। मसिनेको साथी श्रीमती पम्फाको भूमिकामा थिए र ऊ चाहिँ रुँदै पुरै अभिनय गर्दाखेरि रुँदै आफ्ना स्पष्टीकरणका संवादहरू प्रस्तुत गरिरहेकी थिए। त्यति बेला घन्टी लाग्यो र हुर्र अब स्कुलका विद्यार्थीहरू सबै एकैचोटि कक्षामा प्रवेश गरे। अनि कक्षामा प्रवेश गर्ने बित्तिकै एकजना केटा साथीले, कतिजनाले देखे त्यो त थाहा छैन, यहाँ का साथीहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूले सम्झिनु होला, देख्ने एकजना साथीले चाहिँ सुरुमै भन्यो नाटक गर्ने यी रन्डीहरू भनेर भन्यो उसले। अनि त्यस पछाडि
हामीहरू तात्यौँ। के भनिस् भनेर बाजाबाज पर्यो हाम्रो। अनि त्यही बाजाबाजकै बिचमा घन्टी लागिसकेका थियो। 1-2 मिनट हामी बाजाबाज गर्दा गर्दै कक्षामा सर हल्ला सुनेपछि के भयो किन भनेर थर्काउनु भयो। अनि सबै साथीहरू सरसँग डराउने। कक्षामा म अलि सानी थिएँ तर साह्रै असहिष्णु थिएँ। सबै साथीहरू ज्ञानी थिए, म चाहिँ अलिक अज्ञानी, अलिक उग्र नै थिएँ। र त्यही असहिष्णु भएकै कारणले मैले सरलाई उठेर सर यसले हामीलाई रन्डी भन्यो भनेर भने। अनि सरले चाहिँ यसो हामीतिर हेरेर त्यति कुरा पनि सहन सक्दैनौ भनेर भन्नुभयो। अनि त्यस पछाडि मैले त्यसैमा प्रति प्रश्न गरेँ। अनि त्यसो भए हामी रन्डीहरू हो भनेर भने। अनि भनेपछि अनि सरले चुप्लाग भनेर भन्नुभयो। केटीहरू सबै घोसे मुन्टो लाएर बसे। अनि मलाई चाहिँ एकदमै रुन आयो। अनि रुँदै म चाहिँ बाजेँ सरसँग, हामीलाई रन्डी भन्ने के अधिकार छ तपाईँको, के कारणले भन्नुभयो तपाईँले हामीलाई रन्डी, यस्ता टिचर चाहिँदैन, पढाउनु पर्दैन भनेर मैले सरलाई भनेको थिएँ। र त्यसपछि त्यो दिन चाहिँ म कक्षामा एकछिनपछि अब रोएरै घोप्टो परेरै बसेँ। र त्यसपछि अरू कक्षामा वातावरण शान्त हुँदै गयो। र मैले चाहिँ त्यो साथी शोभाको नोटबुकमा चाहिँ केही कविताहरू पछि प्रतिक्रिया पाएपछि ती कविता रहेछन् भन्ने मलाई लाग्छ। केही कविताहरू त्यही घटनासँग सम्बन्धित भएर लेखेर आफ्नो नाममा चाहिँ कविताको अन्तिममा चाहिँ रन्डी छोरी भनेर लेखेकी थिएँ। मैले 4-5वटा कविताहरू मेरोमा होइन शोभाको नोटबुकमा लेखेकी थिएँ। र पछि झन्डै 2 हप्तापछि शोभाले आएर उसको दाइले पढ्नुभएछ। उहाँ चाहिँ त्यति बेलै क्याम्पस पढ्नुहुन्थ्यो। अनि उहाँले चाहिँ कविताहरू राम्रो छ, कसले लेखेको भनेर भन्नुभयो। त्यो कविता राम्रो छ अरे भनेर उसले सुनाएकी थिए। र अहिले मलाई त्यो घटना सम्झिँदाखेरि वास्तवमा त्यति बेला पनि म एक किसिमको त्यो प्रतिरोधको चाहनाले प्रेरित भएर कविता लेखेकी रहेछु भन्ने लाग्छ। र अहिले पनि यस्तै घटनाहरू, परिस्थितिहरू, प्रसङ्गहरू आउँदाखेरि मैले कविता सिर्जना गरेकी छु। र मेरो मूल आधार चाहिँ त्यो रहेछ भन्ने लाग्छ। त्यसैले मेरा कविता चाहिँ प्रतिरोधको चेतनाले नै लेखिएका हुन्। अब त्यसमा चाहिँ वा यो पुँजीवादी समाजका विद्रूप घटना हुन सक्छन्। ती दमनको प्रतिरोध हो खासमा मेरा कवितामा लेखिएको मूल कुरा चाहिँ। र अब यस्ता दमनहरूको अभिव्यक्ति दिने क्रममै मैले चाहिँ आजसम्म एकदमै शान्त र साधनाको क्षणमा चाहिँ कविता लेख्न आफू पुगेको अनुभव गरेकी छैन। बरु एक किसिमको आक्रोश अनि आवेगको अवस्थाबाट चाहिँ म गुज्रिन्छु कविता लेख्दाखेरि। र यस्तो क्षण कहिलेकाहीँ हप्तौँसम्म, महिनौँसम्म जान्छ। र त्यो अझ केही कविताको सन्दर्भमा चाहिँ वर्षौँसम्म पनि त्यो आवेगबाट म गुज्रिरहन्छु। र यही अवधिमा उपयुक्त बिम्बको खोजी पनि गर्छु मैले। र त्यो उपयुक्त बिम्बसँग मेरो त्यो चेतनाको मेल हुन पुग्यो भने मैले कवितालाई चाहिँ मूर्तता प्रदान गर्छु। म अब अर्को कविता सुनाउँछु, दङ्गी शरणको आँगनबाट। अब यो कविता अलिकति थारूहरूको सांस्कृतिक मिथसँग सम्बन्धित छ। म जन्मेको र मेरो स्थायी बसोबास भएको जिल्ला दाङ। यो दाङ दङ्गी शरण भनेको छु मैले। यी चाहिँ आजभन्दा भनौँ 400 वर्ष अगाडिका ऐतिहासिक थारू राजा दङ्गी शरण। उनको नामबाट दाङ जिल्लाको नाम पनि त्यही दङ्गी शरणबाट रहन गएको हो भन्ने मानिन्छ अहिलेसम्म। र यही पृष्ठभूमि बनाएर मैले यहाँ विशेष गरेर अट्वारी थारूहरूको एउटा पर्व, त्यसको अट्वारीको मिथलाई यहाँ पुनर्सिर्जन गरेकी छु। त्यसमा एउटा मिथ कस्तो छ भने थारू राज्यमा शत्रु राज्य पछि वनवासमा रहेका पाण्डवहरूसँग थारू राजाले सहयोग मागे। अनि सहयोग मागेपछि पहिल्यै थारू राजाले पाण्डवहरूलाई वनवासमा रहेको बेला सहयोग गरिसकेका थिए। अनि त्यही सहयोगको बदला भनौँ तिर्नको लागि पनि पाण्डवहरू यति हतारिए। र त्यसमा पनि विशेष गरेर भीम चाहिँ साह्रै हतार गरेर तावामा पाक्दै गरेको त्यो रोटी नफर्काएको, एकातिर मात्रै पाकेको रोटी खाएर हतार थारू राजालाई सहयोग गर्न आए। र त्यो युद्धमा थारू राज्यको विजय प्राप्ति भयो। र यही मिथलाई केन्द्रमा राखेर त्यो अट्वारीको व्रतमा
थारूहरूले अलिक कठोर किसिमको उपवास गर्छन् त्यति बेला र त्यही भीमको उपासना गरेर आफूमा पनि त्यस्तो खालको प्रतिरोधी चेतना, त्यो खालको ऊर्जा, त्यो खालको बलको चाहिँ अभिलाषा राखेर त्यसको कामना गर्दै यो व्रत राख्ने गर्छन्। र त्यसमा यहाँ खासमा यहाँ बिहुवा भनेर मैले प्रयोग गरेकी छु। यो पात्र भीम हो, थारूहरूको स्थानीय लवजमा बिहुवा भनिन्छ। र यी केही सन्दर्भहरू छन् र त्यस प्रसङ्गमा चाहिँ पवित्र अग्निमा बालेर पकाइएको रोटी तावामा, त्यसै गरी जसरी भीम चाहिँ रोटी खाएर थारू राजालाई सहयोग गर्न आएका थिए त्यस्तै खालको एकहोरो रोटी पकाएर त्यो गन्यारीको काठ र त्यही चोखो आगोबाट चाहिँ पकाएर रोटी पकाएर चढाउने प्रचलन रहेको छ। ती प्रसङ्गहरू चाहिँ यो कवितामा आएका छन्। मैले यति यसको मिथको प्रसङ्ग बताएँ कविता बुझ्नको लागि सहज होला। यो थारू पृष्ठभूमि पहिचान थाहा नभएका यहाँहरूलाई भनेर मैले बुझाएकी हुँ। म कविता सुरु गर्छु। खिँदै गएको चुरेको आदिवासी उचाइबाट, खिँदै गएको चुरेको आदिवासी उचाइबाट, खुम्चिँदै गइरहेका नीला नदीका यायावरीय आयामहरूमा, रुखिँदै गइरहेको मनसुनी वायुको अनिकाले यात्रा हिँडेर बोलिरहेछु म। जिमिदारको खलियानमा थुप्रिएको धानको रास जस्तै चुचिल्लो सुकौराको माटाको थुम्कीबाट, ओ मेरो प्रिय भिवा। उत्खनन होइन अवध खनन हो यो, दुर्गा मन्दिरमा सल्केका काला अगरबत्तीहरूको सेतो सुगन्धले छेलिँदै गइरहेछ हाम्रो प्राचीन जङ्गल र जमिन। फाँडेर जीवनको घना सौन्दर्य आज्याले आबाद गरेको हो यो जलकिरणले भिजेको माटो। बिदाई गरेकी छोरी जसरी किन पराई भइरहेछ तर आज हाम्रै लागि। अनि किन थुप्रिरहेछन् राज्यका माल अड्डाहरूमा हाम्रा पसिनाका उर्वर हरकहरू। हरेक युगको मिरमिरेसँगै नेप्से निरन्तरको ओह्रालो ओर्लिरहँदा हाम्रा आवाजहरू किन लिलाम बढाबढीमा उक्लिरहेछन् सत्ताका कुटमिरा कदमहरू। हाम्री छोरीले लद्यामा बगाएका अस्टिम्कीका दियाको चहकिलो ज्योतिले उज्यालिएको हो यहाँको सुन्तले बिहान। उहिले जोगाएकी हुन् बुद्धिले आफ्ना डैनहा झुल्वा र गतैयासँगै भौँकाभित्र जतनले लुकाएर यही मट्टीको आदिम सत्व। अचेल घरका भाटामा लागेको किराले जसरी खाइरहेछ कुटु कुटु मेरो मथिङ्गल। पानी बोकेर बुकुमा म्याराथन धावक जस्तै दौडिएको पश्चिमी बयाल पर्खाल ठड्याएर छेकिदिएपछि अरूले नै घाम दिनका खेत बारी जसरी उजाडिँदै गए हाम्रा मौलिक आधारहरू। गब्दाका पात जसरी फतक्कै गल्दै गए हाम्रा सजातीय अहमहरू। दिन दिँदै पुरिँदै गयो सिकलसिस एनिमियाको पुस्तौनी प्रहारबाट हाम्रो गौरव। त्यसैले हरेक अट्वारीमा गन्यारीको काठबाट आगो निकालेर आमन्त्रण गरिरहेछु म, ओ मेरो प्यारो भिवा। तावामा पाक्दै गरेको एकहोरो रोटी निलेर बिजुलीको झिलिक्कको रफ्तारमा आऊ मेरो गोचाली। दङ्गी शरणको चिहानको माटोको कसम अन्तिम पटक खेल्नु पर्नेछ हामीले यस पटकको आगोको होली। फेरि चम्किनेछन् खिया लागेका हाम्रा बर्छी र भालाहरू। थारू गाउँमा बलेका मधुरा टुक्कीहरूले नै लाप्पा खेलेर सल्काउनेछन् मसाल। उठ्नेछन् फेरि पनि तिम्रो गदाको जस्तो बजरङ्गी प्रहारलाई रोक्ने हाम्रा सग्ला मुठ्ठीहरू। घामलाई ध्वाँसे अँध्यारोले छोप्नु अगावै बिहानीको लाल कृमिको प्रवाहसँगै आऊ मेरो गोचाली। भोलि हुने भोरमा गाउँ नै चैनार हुने गरी घन्किने मागलका संस्कारित भाकाहरूमा मिलाउनु पर्छ हामीले पनि अन्तरका जीवनदायी सुरहरू। दङ्गी शरणको विलुप्त इतिहासबाट
पुनः आह्वान गरिरहेछु म प्रिय भुइँमा चिच्याइरहेछु म सूर्यको आदिवासी उचाइबाट मेरो गोचाली बनकसको मुठा झैँ कसिएर आऊ हलोको फाली झैँ तिखारिएर आऊ। धन्यवाद। अब यो कविता लेख्दाखेरि पनि म शान्त क्षणमा चाहिँ प्रवेश गरेकी होइन र किनभने त्यति बेला यो कविता लेख्दाखेरि भर्खर संविधान बनेर यो अहिलेको जुन सरकार गठन भयो, निर्वाचन सम्पन्न भएको थियो, नेकपाले बहुमत प्राप्त गरेको थियो र त्यसपछि यी संघीयतामा सरकार प्रमुखहरू नियुक्ति हुने, मुख्यमन्त्रीहरू नियुक्ति हुने क्रम चलिरहेको थियो र त्यति बेलासम्म पनि भनेपछि क्रान्ति चाहिँ सफल भएपछि सबै कुरा पुरा हुँदै जान्छ भन्ने मलाई लाग्थ्यो र हाम्रोमा चाहिँ खासमा यो आन्दोलन क्रान्ति भन्ने कुरा कहिल्यै पनि सम्पन्न हुँदो रहेनछ भन्ने मलाई बोध भयो र यो गतिशील प्रक्रिया हो भन्ने लाग्यो। किनभने यो सङ्घीयता गणतन्त्र भन्ने कुरा चाहिँ खास गरी महिला, थारू र दलितहरूका लागि कागला बेल पाक्यो, हर्षण बिस्मात मात्रै भएको छ। यिनीहरूले उपलब्धिभन्दा बरु बलिदान नै गरे बढी जनयुद्धको बलिदानलाई हेर्ने हो, अन्य सङ्घर्षहरूलाई हेर्ने हो, अरू आन्दोलनहरूलाई हेर्ने हो भने बलिदान नै ज्यादा गरे तर त्यसको प्राप्ति, त्यसको प्रतिफलबाट चाहिँ यी तीन वर्गहरू विशेष गरेर वञ्चितीकरणमा परेको मैले अनुभव गरेकी छु र त्यही महिला, थारू र दलित विद्रोहको चाहिँ अब आवश्यकता बोध मैले चाहिँ यो कविता लेख्दा आवश्यकता बोध गरेर यो कविता लेखेकी हुँ र मलाई अहिले पनि के लाग्छ भने वर्गीयता मात्रै भनेर वर्गीयतालाई केन्द्रमा राखेर हामीले वर्गीयता सँगसँगै लैङ्गिकता र जातीयतालाई लैजान नसक्दाखेरि चाहिँ अहिलेको अवस्था आएको, यो दुर्घटना भएको हो भन्ने लाग्छ र हाम्रोमा त क्रान्तिपछि तुरुन्तै प्रतिक्रान्तिहरू हाबी भइरहेका छन् र यो अहिलेको अवस्था पनि प्रतिक्रान्ति नै हाबी भएको अवस्था हो भन्ने लाग्यो र मलाई त्यति बेला यी 7वटा प्रदेशहरू त्यसमा मुख्यमन्त्रीहरू नियुक्त हुँदाखेरि सबैभन्दा अपमानित भएको महसुस गरेँ मैले यी थारूहरू। किनभने उनीहरूलाई थरवट राज्यको पहिले कुरा गरिएको थियो र छिन्न भिन्न पारेर 3वटा प्रदेशमा उनीहरूको आफ्नो जुन आधार भूमि हो, सांस्कृतिक भूमि हो, त्यसलाई चाहिँ 3वटा प्रदेशमा विभक्त गरियो। उनीहरूको आन्दोलनलाई चाहिँ एक किसिमले निस्तेज बनाउने प्रयास गरियो। महिलाहरू त पुरुषकै छत्रछायामा छन्, पुरुषकै छत्रछायामा रहेकाहरू उनीहरूको आन्दोलन त झन् कसरी सम्पन्न हुन सक्ला र तैपनि हामीले सके जसरी कराउनै पर्दो रहेछ र त्यो एक किसिमले मनमा शान्ति पनि दिँदैन। त्यसैले मैले चाहिँ यो कविता लेखेकी हुँ। अब म अर्को कविता सुनाउँछु। यो पनि यस्तै विद्रोहकै कविता छ। यो म लङ मार्चमा निस्कन्छु भन्ने कविता छ। खासमा मैले चाहिँ यो माओ त्से-तुङले नेतृत्व गरेको लङ मार्चको बारेमा पढेकी थिएँ र त्यसमा आफ्ना सङ्घर्षशील कार्यकर्ताहरूलाई वर्ग दुश्मनबाट जोगाउँदै अनि प्रशिक्षित पनि गर्दै अनि लाखौँ जनतालाई क्रान्तिका लागि सङ्गठित गरेको त्यो अभियानलाई चाहिँ मैले एकदम मुक्तिको आदर्श बिम्ब चाहिँ बनाएर यो कविता लेखेकी छु र यसमा केही यो ग्रिसेली महाकाव्य, यो इलियडका यो सँग सम्बन्धित ट्रोजन वारका पात्र, घटना र प्रसङ्गहरूलाई पनि बिम्बात्मक रूपमा प्रयोग गरेकी छु र यसमा त्यति बेला ट्रोजन वारको भनौँ यो एकजना स्पार्टाको राजकुमारको बिहे हुने मङ्गेतर भनौँ न हामीले, त्यो रानीलाई भगाएको, मङ्गेतरलाई भगाएको उसको प्रेमी यो प्यारिस, उसको मृत्यु, त्यस पछाडि त्यससँग सम्बन्धित घटना र शक्तिशाली त्यति बेलाको शक्तिशाली स्पार्टा राज्यलाई हराउनको लागि यो ट्रोयलाई हराउनको लागि स्पार्टा राज्यका योद्धाहरूले गरेको षड्यन्त्र, जुन काठको घोडा बनाएर त्यो घोडाभित्र चाहिँ एकदमै योद्धाहरू त्यो घोडाभित्र लुकेर उसको ट्रोयको किल्लाभित्र प्रवेश गरिसकेपछि ट्रोयलाई ध्वंस गरेको प्रसङ्गलाई चाहिँ मैले यो कवितामा प्रस्तुत गरेकी छु र कविताका बाँकी स्थानीय प्रसङ्गहरू चाहिँ भर्खरै घटेका घटनाक्रमहरू हुन्। यहाँहरूले मैले कविता सुनाउँदै गर्दा
त्यो पहिचान गर्नुहुनेछ भन्ने मलाई लागेको छ। म लङ मार्चमा निस्कन्छु। यतिखेर ट्रय भत्किएका छन् सीमान्तकृत कोटका निस्तापिरतीहरू। यतिखेर ट्रयको किल्ला जस्तै गरी भत्किएका छन् सीमान्तकृत कोटका निस्तापिरतीहरू। 3000 वर्षपछि यो स्निग्ध हिमवत् खण्डमा फेरि अर्को एउटा प्यारिस मुर्दा पल्टेको छु। एजियन सागरमा जस्तै गरी भेरीमा बगेका छन् हाम्रा सङ्घर्षी आवाजहरू र सान्त्वनामा उपहार स्वरूप पठाइरहेछन् शासकहरू। चल्ला बोकेको गगटो जस्तो पेटभित्र क्रुसेड तैनाथ गरेको काठको अर्को घोडा। अनिश्चित जल समाधिबाट बौरिँदैछु म। लामो शीत निद्रापछि सतहमा आएको पहा जसरी अल्मलिँदै एउटा मूर्छा जस्तो विस्मृतिबाट फेरि एकपटक बिउजिएको छु म। हाम्रा बराजुले अर्जापेका तरबारका धारबाट निर्मित यो देश निर्वासित गरिरहेछ हाम्रा नैसर्गिकताहरू। हाम्रा बराजुले अर्जापेका तरबारका धारबाट निर्मित यो देश निर्वासित गरिरहेछ हाम्रा नैसर्गिकताहरू। भूगोलमा सीमित यस देशको राष्ट्रियता, वर्णमा सीमित यस देशको पहिचान सधैँ सधैँ झुन्ड्याइदिन्छ हाम्रो नामका पछाडि एउटा वर्जित कलङ्क। अब आफैले तिखारेको तातो फालीले डामेर मनुस्मृतिका जेहादी भाष्यहरू निकालेर मन्दिरबाट अनिकाले अन्नको यज्ञाहुति चाहने पुजारीलाई गाडेर गजुरसँगै श्रमको सृजनशील स्वाभिमान स्थापित गर्छु म खलातीको चम्किलो इतिहास। बाउसाबका पैतलामुनि दबिन विवश हाम्रो अभिशप्त अस्तित्व विसर्जित हुनु अगावै नदीका उत्ताल प्रवाहमा म सुनको पलङमा सुतेको गोसाईहरूको सत्तालाई लुहारको फलामे लट्ठीले घोचेर बिटुल्याइदिन्छु। म सुनको पलङमा सुतेको गोसाईहरूको सत्तालाई लुहारको फलामे लट्ठीले घोचेर बिटुल्याइदिन्छु। सल्काएर आरनमा निभेका काला अङ्गारहरू, चम्काएर खिया जमेका पुराना शस्त्रहरूलाई, विष्टकी छोरीको अक्षत गर्भाशयबाट जन्माएर छुतहरूको विनाशक मुसल। अब म लङ मार्चमा निस्कन्छु। शताब्दीौँदेखि हिँडेको किशोरी सिउँदो जस्तो सोझो बाटोले, शताब्दीौँदेखि हिँडेको किशोरी सिउँदो जस्तो सोझो बाटोले पटक पटक पुर्याएपछि प्रलयको पहाड मुनतिर युद्ध अभ्यास गरेर अध्यारा ट्रेन्चहरूमा नागपास जसरी फनी बेरिएको लेकको घुमाउरो बाटोबाटै अब म लङ मार्चमा निस्कन्छु। जन्माएर छुतहरूको विनाशक मुसल, जन्माएर छुतहरूको विनाशक मुसल। अब म लङ मार्चमा निस्कन्छु। लेकको घुमाउरो बाटोबाटै अब म लङ मार्चमा निस्कन्छु। धन्यवाद। र अहिले अब यो कविता भर्खरै दुई महिना अगाडि दुई महिना जति भयो मैले यो कविता लेखेको। सङ्ग्रहमा भन्दा पछाडिको कविता हो। र अब अहिलेको हाम्रो समाजलाई हेर्दाखेरि हाम्रो समाज र हाम्रा चेतनाहरू चाहिँ यस्तै कुरूपताहरूले भरिएका छन्। त्यसैले पनि खासमा शान्तसँग बस्न चाहिँ दिएका छैनन्। र अब यस्तै प्रवृत्तिहरूको प्रतिरोध गर्न खोज्ने भएकाले पनि होला कविता लेखनका क्षणमा चाहिँ म यो टिएस इलियटले भने जस्तो तटस्थ रहन सक्दिनँ कहिल्यै पनि। त्यस क्षणमा जुन क्षणमा म कविता लेख्न थाल्छु त्यति बेला चाहिँ कविताका पात्र र परिस्थितिलाई मेरो विचारले चाहिँ ठाडै हस्तक्षेप गर्छन्। र तर जब त्यो कविता सार्वजनिक भएर पाठकको हुन्छ तब चाहिँ ती विचारहरू सार्वभौम हुन् भन्ने मेरो आकाङ्क्षा हुन्छ। र तिनलाई पाठकले साँच्चै आफ्नो बनाउँदाखेरि चाहिँ म आफूलाई सफल भएको ठान्छु। र अब यही सन्दर्भमा मैले अघि पनि अलिकति ट्रोजन वारको प्रसङ्ग ल्याएकी थिएँ। त्यसैसँग सम्बन्धित अर्को कविता छ हेलेनको अँगालोबाट। अब यो हेलेनको अँगालोबाट चाहिँ मैले किन लेखेँ भने अघि पनि भने एकदमै सुन्दरी युवती
स्पार्टाको राजकुमारको सँग बिहे हुनेवाली युवती, उसको प्रेमी भनौँ, उसलाई अत्यन्त प्रेम गर्ने ट्रोयको राजकुमार प्यारिसले भगाएपछि स्पार्टा र प्यारिसका बिचमा युद्ध भयो, ट्रोयका बिचमा युद्ध भयो त्यही हेलेनको प्राप्तिका लागि। र ठिक यसै गरी हाम्रोमा पूर्वमा चाहिँ महाभारत महाकाव्य छ, त्यहाँ चाहिँ त्यसको युद्धको केन्द्रमा पश्चिममा हेलेन भए जस्तै, त्यो ट्रोजन वारको केन्द्रमा हेलेन रहे जस्तै पूर्वमा चाहिँ महाभारतको युद्धको केन्द्रमा द्रौपदी रहेकी छन्। अब योलाई मैले कसरी हेरेँ भनेपछि खासमा द्रौपदी जसको पक्षमा हुन्छन् त्यो चाहिँ शक्ति अथवा सत्ता पक्ष हुँदो रहेछ र द्रौपदीलाई हत्याउनै गरेको प्रयत्न हो र द्रौपदीलाई स्वयंवरमा प्राप्त गर्न नसकेको त्यो हिंताबोध पनि त्यहाँ देखिएको पाइन्छ भने यता पश्चिममा पनि त्यही छ। त्यो ट्रोजनलाई चाहिँ हेलेन जसको हातमा गई सत्ता चाहिँ शक्ति चाहिँ त्यही स्थापित भएको देखिन्छ। अब त्यसैले मैले चाहिँ यहाँ हेलेनको अँगालोबाट भनेर त्यो शक्ति अथवा सत्ता नै रहेछ हेलेन भन्ने कुरा भनेर यहाँ पनि यो प्रसङ्गमा मैले चाहिँ सत्तालाई शक्तिलाई हेलेनको अँगालो भनेर भनेकी छु। त्यसलाई चाहिँ यो अलिकति मैले बिम्बात्मक स्वरूप दिने प्रयास गरेकी छु। अरू बाँकी म कविता सुनाएपछि बताउने छु। अलिक लामो कविता छ यो। उषा बन्द गर झ्यालहरू, छोपिदेऊ पूर्वको रापिलो उज्यालो। उषा बन्द गर झ्यालहरू, छोपिदेऊ पूर्वको रापिलो उज्यालो। नबिथोल प्रिय हेलेनसँगको मेरो समीपता। मलाई एकै लाग्छ युद्धको ध्वजासँगै पुराना पालहरू लहराउँदै एजियन सागरको हावामा ट्रोयतर्फ तैरिरहेका ग्रेसियली सेनाका समुद्री डुङ्गा। मलाई एकै लाग्छ युद्धको ध्वजासँगै पुराना पालहरू लहराउँदै एजियन सागरको हावामा ट्रोयतर्फ तैरिरहेका ग्रिसेली सेनाका समुद्री डुङ्गा र हातमा क्रान्तिका राता झण्डा फहराउँदै पहाडका हरिया नागीहरूमा मार्चपास गरिरहेका जनसेनाका बटालियन। अब मलाई झन्झनाट हुन्छ सराका प्रभाती चिरबिरले पानी घट्टको जाँतो जसरी रिङ्गिएर आउँछ मेरो मथिङ्गल। ती राता दिनहरूले ऐठन पार्छन् मलाई, आफ्नै सपनालाई बन्दकी राखेर सुन्नु छैन मलाई शहीदकी आमाको आँखाको पानीको अविरल प्रलाप। वर्तमानलाई समाउन चाहन्छु म, बचाएर बाजका शिकारी पखेटाबाट आफूलाई। बिर्सिएर जोर घटाउका शैतानी चालहरूलाई हराउन चाहन्छु म मेरी प्रियाका आकाश जस्ता अनन्त आँखामा। हो सम्झनु छैन मलाई बुकी फुल्ने लेखहरूमा कासन गरिरहेका कमान्डरका कर्कश आवाजहरू। सुदूर लक्ष्य पहिल्याउन कमिलाको ताती जस्तै लामबद्ध भएर चट्टानी गोरेटो छिचोल्दा चिरिप चिरिप बजिरहेका मुक्ति सेनाका पदचापहरू। शत्रुसँगको एक्सनमा विजित भएर सेल्टरमा फर्किरहेका प्रफुल्ल अनुहारहरू वा सहयोद्धाको काँधमा बोकिएर आएका अर्धमूर्छित घाइतेहरू, या त हिमपातमा ओत खोज्दा खोज्दै भुक्लुक्क लडेको कामरेडलाई एक्लै छोड्न विवश छापामारका इस्पातले बनेका मुटुका डरलाग्दा धड्कनहरू। हेर्नु पनि छैन मलाई इन्कलाबका ठेट्ना आवाजहरूलाई खोकिलामा च्यापेर बेपत्ता भएको किशोरकी बहिनीका हातमा सुकेको सयपत्रीको फुस्रो माला। नसम्झाऊ मलाई बिहानी जस्तै मुस्कुराइरहेकी आफ्नै छोरीलाई बलि चढाएर युद्धमा होमिएको एगामेम्ननको हावामा उडेको खरानी जस्तो फुस्सा योगदान। त्यसरी तर्साउन नखोज मलाई आमाको प्रसव पीडाको हवाला दिएर। बाबुको वर्षौंदेखिको अभिसारमा बराबरकी हिस्सेदार, बाबुको वर्षौंदेखिको अभिसारमा बराबरकी हिस्सेदार उनको योनिबाट बग्नुपर्छ अझै पनि रगतका काला नदीहरू। शत्रुको लासलाई रथमा बाँधेर घिसार्दै अकिलिजले विजय उत्सव मनाइरहँदा कसले पढायो र तिमीलाई हेक्टरको मानवाधिकार? भो अब उत्साहित हुँदै नसुनाऊ उषा पाठशालाका पवित्र घन्टीहरू।
कोक्रामा झुलिरहेका नानीहरूका सम्मोहक किलकारीहरू अनि सम्प्रभुतामा अल्झिरहेका संवेदनाका यी बाचाल बहसहरू बरु एक्लै एकान्तमा छोडिदेऊ। आराधनामा लीन हुन देऊ मलाई, आह्वान गर्छु म मेरी प्रियसीलाई। आऊ हेलेन, ओ मेरी प्रिया, मायाले अठ्याइरहन्छु म यो बलिष्ठ अँगालोमा। गुमाउनु छैन मलाई, बारुदी सुरुङबाट जितेको तिम्रो सौन्दर्य, जैतुनका फूलहरूमा सिउरिएर खजमजिएको तिम्रो सुनौला केसमा अल्झाइरहन्छु सधैँ सधैँ म। मेसिन गनको स्ट्रिगरसँग खेलेका मेरा रुग्ण औँलाहरू, अभिभूत भइरहन्छु म तिम्रो श्वासको उष्ण उत्तापले। महसुस गरिरहन्छु हरदम सङ्गमरमर छापेर टिलिक्क टल्काइएका मस्जिदका चिल्ला बुर्जा जस्ता तिम्रा जाँघबाट बाहिरिने मदिराको जस्तो मादकता। आऊ प्रिया, एकाकार हौँ हामी अन्धकारमा। उषा, अझै बन्द गर झ्यालहरू, छोपिदेऊ पूर्वको रापिलो उज्यालो। धन्यवाद। खासमा मैले त्यो सन्दर्भलाई पहिले पनि भने, मैले त्यो खालको बिम्बलाई एक किसिमले केलाइरहेकी थिएँ र पछि चाहिँ यो आफ्ना आवाजहरूलाई राज्यबाट सम्बोधन होस्, आफ्ना मागहरू सम्बोधन हुन्, आफ्नो पीडाको सङ्घर्षको उचित सम्मान होस्, कदर होस् भनेर चाहिँ जनयुद्धका लडाकुहरू माइतीघर मण्डलामा अनसन बसेको एउटा विचल्लीपूर्ण अवस्थाबाट चाहिँ अलिक म आन्दोलित भएँ र यो व्यङ्ग्यात्मक आशयसहित मैले चाहिँ यो कविता लेखेकी हुँ। अब म एउटा कविता सुनाउँ। यो समय म अर्को पारिवारिक सम्बन्धलाई मैले हेरेकी छु यो कवितामा। प्रियतमकी आमासित कविताको शीर्षक चाहिँ। यो ओकलदोकल पिपलपात सङ्ग्रहमै समेटिएको कविता हो। थामेर अञ्जुलीमा पवित्र जलको पूर्ण कलश, थामेर अञ्जुलीमा पवित्र जलको पूर्ण कलश, अनि पाइतला मुनि बिछ्याइदिएका बल्दै गरेका दीपहरूबाट डामिएर दिँदै चोखी भएको प्रमाण। जुन दिन प्रवेश गरेथे म तिम्रो गृहमा निहुरिएर चुपचाप, हो त्यही पलबाट आरम्भ भएको हो नयाँ जिन्दगीको मेरो अग्नि परीक्षा। ओ मेरो प्रियतमकी आमा, हरेक बिहान भालेको डाकसँगै मैले लिपेको, हरेक बिहान भालेको डाकसँगै मैले लिपेको दैलोबाटै भित्रिएको हुन्छ तिम्रो घरमा मिरमिरे। मैले नै लगाएको जस्केलाको आग्लोसित विश्राम गर्छ प्रत्येक रात तिम्रो सम्भ्रान्त सभ्यता। मेरो चुलाको कौशलबाटै तृप्त भएर बिछ्यौनामा घुर्न पाउँछन् सबैका सासहरू। मेरा औँलाका सिपले सिँगारिएका हुन्, मेरा औँलाका सिपले सिँगारिएका हुन् यी मझेरी पिँढी र चोटाहरू। झपक्कै फलेको हो मेरै पसिनाले सिन्चिएर करेसा बारीको त्यो रातो खुर्सानी। मेरै आगमनको प्रतीक्षा गरेर हिमालमा घामको पहिलो झुल्का नपर्दै मेरै आगमनको प्रतीक्षा गरेर घुर्किन थाल्छन् धुरीमा बदामी परेवा। पछ्यौरीको रङ पनि मेरै पछ्याउँदै आइ गर्छ रूपा भैँसी भकारोबाट। यी सबबाट कसरी बेखबर भएकी ओ मेरो प्रियतमकी आमा। गग्रेटोमा राखिएको त्यो तामाको रातो गाग्री, गग्रेटोमा राखिएको त्यो तामाको रातो गाग्री शरबतले सरक्कै भरेर पठाएकी हुन् मेरी आमाले पोहोरको अक्षय तृतीयामा। तीजको दरसितै आएकै हो तिमीलाई पनि नयनसुतको गुलाबी फरिया, ढक्कीभरि चिल्ला रोटी र सिसीभरि खाँदेको अचार। तर किन किन हरेक पटक केराको बुङ्गोका पत्र जस्तै गरी सधैँ सधैँ लेब्रिरहे तिम्रा ओठहरू र बोकिरहेँ मैले मुटुमा मन्दाचल झैँ तिम्रा वचनका भीमकाय पहाडहरू। ओ मेरो प्रियतमलाई जन्माउने आमा, ओ मेरो प्रियतमलाई जन्माउने आमा, सारा अहमलाई थाती राखेर तमाम अतृप्तिलाई केसमा बाँधेर तिम्रै खातिर समर्पण हुँदा हुँदै पनि कहाँनिर भुल भयो मेरो व्यवहारमा, कतिखेर चुक भयो मेरो चरित्रमा
र असन्तुलित हुन पुग्यो। सदा चमचमाइरहने तिम्रो सत्ताको क्याल्कुलेटर। ओ मेरो प्रियतम कि प्रिय आमा, अझै पनि अटाउन सकिन म मेरो प्रियतम झैँ किन तिम्रो उदार वात्सल्यभित्र। धन्यवाद। अब यो कविता मैले लेखेपछि पहिलोपटक फेसबुकमा पोस्ट गरेकी थिएँ। त्यस पछाडि त्यो फेसबुकमा पोस्ट गरेपछि चाहिँ प्रतिक्रियाहरू धेरै आए। आउँदाखेरि केही प्रतिक्रिया छोराकी प्रियतमासँग भनेर लेख्नुहोस् भनेर आए। त्यस पछाडि मैले खासै लेखिनँ र छोराकी प्रियतमासँगको अनुभव आएपछि बिस्तारै ती कविताहरू पनि आउलान् भन्ने खालकोले मैले जवाब फर्काएँ। र यो कविता मैले पहिलोपटक वाचन चाहिँ यो देवकोटा लुसुङ साहित्य प्रतिष्ठानले आयोजना गरेको पोखराको कार्यक्रम थियो। त्यो पोखराको कार्यक्रममा यो कविता वाचन गरेकी थिएँ। र त्यो कार्यक्रममा कविता वाचन गरेपछि केही पुरुष साथीहरू चाहिँ अलिकति बहसमा आउन चाहनुभयो। किन लेख्ने, एकहोरो तालले तपाईँले त्यसो लेख्नुहुन्छ, त्यो दोहोरो पक्ष लेख्नु पर्दैन, अनि तपाईँले चाहिँ सँग लेख्नु पर्यो भने के लेख्नुहुन्छ भनेर लेख्नुभयो। म चाहिँ हाँसेर टारेकी थिएँ र यसले एउटा बहस चाहिँ निम्ति आएको थियो। त्यो यो कविता सुनाइसकेपछि चाहिँ मेरो समय कति भयो होला। अब म अर्को एउटा कविता सुनाउँछु यहाँहरूलाई। आँसुको सौन्दर्य शास्त्र। बाचाल भयो मौन धरती, जब झर्यो ओइलाएको घाम पनि सपाट क्यानभास जस्तो साँझबाट। बाचाल भयो मौन धरती, जब झर्यो ओइलाएको घाम पनि सपाट क्यानभास जस्तो साँझबाट। ठीक त्यही रात बगाउँदै फूल जस्ता नदीहरू, ठीक त्यही रात बगाउँदै फूल जस्ता नदीहरू आँखाबाट याचना गर्यौ तिमीले। एक निमेषमै मैले मेरो अस्तित्व जस्तो चहकिलो सिन्दूर दिएँ हृदयको। अर्को बिहान पोल्टामै पोखियो हिउँदे घाम जस्तो न्यानो आश्वासन। अनाम सहितकी पत्नीको चिसो तकमा भिराएर तिमीले रमिते बनायौ मलाई। ओभानो हुन नपाउँदै सियालमा झरेको पिपलको पात जस्तो ओसिलो मन। ओभानो हुन नपाउँदै सियालमा झरेको पिपलको पात जस्तो ओसिलो मन। र बाकसमा आएको छोराको शवसँगै अस्पताल नदेखेरै तुहिएकी मेरी बुहारीको गर्भलाई पुरेकी थिएँ यही बन्जर भूमिमा। विश्व बजारमा बेचिन विवश चाहनाको विरासत जस्तै बहिनीको भैँस फुस्किएको थियो मेरै मझेरीमा अनन्त कष्टका कुटुराहरूसँगै। अनि निर्दयी मालीबाटै पत्र पत्र थुतिएको सयपत्री फूल जस्तै छोरीको छताछुल्ल कहरहरूलाई सम्हाल्ने आँसुका अञ्जुली पनि यिनै त हुन्। सुकेनासले खाएको सुनकलीको सेतो शरीरलाई क्याटवाकमा निर्वस्त्र गरिदा, सुकेनासले खाएको सुनकलीको सेतो शरीरलाई क्याटवाकमा निर्वस्त्र गरिदा दुशासनका विरुद्ध उठ्ने कलेटी परेका मुट्ठी पनि यिनै त हुन्। कदर गर्दा गर्दै पतिको सत्तालाई, कदर गर्दा गर्दै पतिको सत्तालाई खसेको आमाको आङको उपचारमा रित्तिएर कंगाल बनेका शब्दहरूमा तिमी देख्दा हौ कहाली लाग्दो कुरूपता। मैले त मेरो पतिको रगतले, छोराको पसिनाले अनि छोरीको कौमार्यले तिर्दै आएकी छु तिमीलाई। लाल पूर्जा विहीन जमिनको अतिरिक्त तिरो। ए रातहरूका राज्य, ए सबहरूका सम्राट, अब त बोल मैले बुझ्ने गरी कहिलेसम्म अनिर्णित रहिरहन्छ मेरो आँसुको सौन्दर्य शास्त्र। कहिलेसम्म अनिर्णित रहिरहन्छ मेरो आँसुको सौन्दर्य शास्त्र। मैले कतिवटा कविता सुनाएँ। खासमा मैले चाहिँ कविता लेख्दाखेरि अलिकति त्यसलाई बिम्बात्मक बनाऊँ भन्ने लाग्छ।
र पाठकको स्तर वृद्धि होस् भन्ने मेरो उद्देश्य रहन्छ। पानी जस्तो किसिमले सजिलो बाटो पाएर सल्ल बग्छ। खासमा हामी पनि सजिलो बाटो हिँड्दै गयौँ भने हाम्रो अलिकति बौद्धिक क्षमतालाई, अलिकति त्यो सम्प्रेषणको सामर्थ्यलाई चाहिँ झनै ओह्रालो बाटै हिँडाउँछौँ कि भन्ने मलाई लाग्छ। किनभने म कविता पढ्दै जाँदाखेरि खासमा मैले कतिपय कविताहरू चाहिँ लामो समयपछि मात्रै बोध गरेकी छु र अहिले पनि म आफूलाई त्यो कविताहरू पढ्दै जाँदाखेरि कतिपय जटिल सन्दर्भहरूमा केही कविको कविताहरू सम्प्रेषण आफूमा त्यति हुन नसकेपछि अर्थ सम्प्रेषण अरू त कलात्मक दृष्टिकोणले बढी भित्र्याउन प्रयास गर्छु र यद्यपि त्यसमा त्यो मैले ल्याउन सकेकी छैन भने त्यो चाहिँ मेरो क्षमता नपुगेर हो। प्रयास चाहिँ मेरो त्यसमा रहन्छ, तर कति सकेकी छु यहाँहरूले त्यसको मूल्याङ्कन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। त्यसैले अब केही सन्दर्भमा चाहिँ ती कविताहरू म नभनी नहुने परिस्थितिमा मात्रै म अलिकति पाश्चात्य मिथकतिर ढल्किएकी हुँ। केही सन्दर्भमा मात्रै सकभर मलाई चाहिँ लोकमिथकहरू, सांस्कृतिक स्थानीय सांस्कृतिक मिथकहरू र हाम्रा जुन खालका संस्कृतिहरू छन् तिनलाई चाहिँ अलिकति भौतिकवादी ढङ्गले हेर्न सकियो भने, अलिक द्वन्द्वात्मक ढङ्गले बुझ्न सकियो भने चाहिँ मलाई अलिक केही सन्तुष्टि चाहिँ प्राप्त हुन्छ। त्यसो त मैले कविता लेखेर सन्तुष्टि प्राप्त गर्न त सकेकी छैन। अहिले पनि मैले यहाँ कमेन्ट नहेरेको कारण चाहिँ म एकदम नर्भस भइरहेको छु। त्यहाँ हेरेर म वरिष्ठ कविहरू यहाँ उपस्थित हुनुभएको छ र उहाँहरूका छेउमा आफू कवि भएर उपस्थित हुँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो सङ्कोच लागिरहेको छ। त्यसैले म चाहिँ आफूलाई केही हदसम्म चाहिँ असल पाठक हुने प्रयासमा लागेको पाउँछु। किनभने त्यो कविताको अर्थबोध नगरेसम्म चाहिँ म लागिरहेको हुन्छु, त्यो कवितालाई चाहिँ अन्य कविहरूको कवितालाई चाहिँ खेलाइरहेको हुन्छु र त्यो कवितालाई सकभर अनि त्यसपछि आफूले त्यसरी बोध गरेको कविताको बारेमा म कक्षामा पनि विमर्श गर्ने गर्छु विद्यार्थी साथीहरूसँग। म अब यहाँहरूलाई अर्को कविता सुनाउँछु, मेनिफेस्टो। बाबा, नरोक नदीको आयतन नाप्ने अस्तित्वको यात्रा जस्ता मेरा योगिन पैतालाहरू। बाबा, नरोक नदीको आयतन नाप्ने अस्तित्वको यात्रा जस्ता मेरा योगिन पैतालाहरू। मिरमिरेको सुनौलो उज्यालोलाई पछ्याउँदै जानु छ मलाई किसनवासँग, समाउँदा समाउँदै फुत्की जाने तरुणी याम जस्ता बबैका लहरहरूमा प्रवाहित चिप्ला माछासँगै जिजीबसा इन्क्लाबी जिजीबिसा बल्झाउन। बरु सिकाइदेऊ मलाई जीवनको खिरिलो धागोले जिन्दगी जस्तै जेलिएको जलाहारीको जाल बुन्न। तिम्रो खुर्पेटो झैँ पेरुङ्गोलाई लट्काएर कम्मरमा मसक्कै बाँध्न। बाबा, टपरी गाँस्ने सिपले त मलाई सधैँ सधैँ घोप्ट्याइरहन्छ गल्लीको चारकुने भकारोमा, छोपिरहन्छ भर्सेलीको कालो कुनामा। आधा 20 चेलकाल उतारेको आमाको पुरानो पछ्यौरा जस्तै तिम्रो सभ्यताको जडाउरी बर्कोले। खोजिरहेछु म बाजेको कक्कडको धुवाँले छेलिएको मेरो धुमिल अनुहार। खोजिरहेछु म बाजेको कक्कडको धुवाँले छेलिएको मेरो धुमिल अनुहार। पिपलको पातमा टल्किएको शीतलाई पछ्याए झैँ उषाको लालीले पछ्याइरहेछन् मलाई। युगको बलेनीबाट अनगिन्ती आँखाहरूले तैपनि जमिनदारको आँगनमा ठडिएको मकैको सुली जस्तै चाँचिरहेछु आँखामा घण्टाघरले झैँ रानी पोखरीमा फाल हालिरहेका मेरा अभिशप्त सपनाहरू। व्यवस्था गर्दै मङ्गोल अनुहारमा स्पष्ट आकार दिँदै गरेको मूर्तिकार युवकको तन्मयता। बेपरवाह गर्दै सम्राटको कालो घोडामा सवार बठिन्याको भविष्य यात्रालाई निरन्तर बगिरहेछ विचारको बलेनी झिगटीका भग्न छानाहरूबाट
खोजिरहेछु म अझै पनि। नार्सिससले झैँ पानीमा आफ्नै आकृति, कैँची बनाएर उभिएका आइमाईका खुट्टाहरू थेगिरहेछन् फेरि पनि तन्नेरी समयको गरुङ्गो ओजन। कैँची बनाएर उभिएका आइमाईका खुट्टाहरू थेगिरहेछन् फेरि पनि तन्नेरी समयको गरुङ्गो ओजन। बाबा नराख मलाई रामलीलाको मैदान अघि, साँझको स्वयम्भूका निर्लिप्त आँखाका सामुन्य सजाएर कुमारी घरकी जीवित देवीलाई झैँ बरु लट्ठिन देऊ मलाई। लिउन उब्केका बान्नु जस्ता खस्रा ओठहरूमा घन्केका असारे भाकाहरूमा छेलिँदै बुद्धका सम्मोहित नजरहरूबाट उक्लिन देऊ मलाई। सडकसँगै पहाडका अक्करे भिरहरूमा टेकेरै आफ्नो उमेरले लिपेको छड्के आँगनमा अब त लेख्नु छ मैले मार्क्सको सपाट निधारमा 21औं शताब्दीको हाम्रो मौलिक मेनिफेस्टो हो। लेख्नु नै छ मलाई आलो समयले रगटेर यो स्थिर युगको छातीमा आफ्नै जिन्दगीको प्रिय मेनिफेस्टो। मार्क्सको सपाट निधारमा 21औं शताब्दीको हाम्रो मौलिक मेनिफेस्टो हो। लेख्नु नै छ मलाई आलो समयले रगटेर यो स्थिर युगको छातीमा आफ्नै जिन्दगीको प्रिय मेनिफेस्टो। धन्यवाद। मैले यहाँहरूलाई कति कविताहरू कस्तो सुनाएँ, साँच्चीकै मैले यहाँहरूलाई भनौँ यहाँहरूको समयलाई सदुपयोग गर्न सकेँ कि सकिनँ, मलाई दिनुभएको समय कतिको प्रभावकारी रहे यसको प्रतिक्रिया पाऊँ। म प्रतिक्रियाको जवाफ अब पछि प्रत्यक्ष रूपमा दिन म असमर्थ रहेँ, म दिने नै छु र युट्युबमा आएपछि पनि मैले प्रतिक्रिया पाउनेछु भन्ने अपेक्षा राखेकी छु र यहाँ यतिन्जेल उपस्थित हुने सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि आभार र धन्यवाद प्रकट गर्दछु र यो एनएस टेलिभिजन र महेन्द्र भाइलाई फेरि पनि धन्यवाद भन्छु। हस्, धन्यवाद। फेरि भेटौँला, हाम्रो अन्य फोरमहरूमा पनि भेट हुनेछ। धन्यवाद।